बिचरा भण्डारी अङ्कल तलब दिँदा दिँदा सडकमै आएछन्। बुद्धि पुऱ्याएर बोर्डिङ स्कुल खोले भए मालामाल हुन्थे के। तपाईँहरूलाई थाहा छ गदा र हामी बिच एउटा कुरा मात्र फरक छ। गदा भारी बोक्छ स्कुल जान्न, हामी भारी बोक्छौँ स्कुल पनि जान्छौँ। एक थरीले भन्छन् बोर्डिङ स्कुल पढ्दा किताब धेरै बोक्न परेर हाइट बढ्दैन किन बढ्दैन। एक वर्षमै हाम्रो प्रिन्सिपल सरको घर एकबाट चार तल्ला भइसक्यो। भर्ना भएको तिन दिनसम्म त म स्कुलै गइनँ। वा टाई मान्न जाने भन्दा चार बजी सक्दो रहेछ। सुरु सुरुमा त मलाई यो टाई लाउन यति रिस उठ्थ्यो, तर पछि पो थाहा भयो टाईको महत्त्व। रुगा लाएपछि यो स्कुल गएको सात दिनसम्म त यसरी घोके नि मैले कुन बार कुन ड्रेस लाउने भनेर। तर आजकल चाहिँ म स्कुल जाने बेला ड्रेस लगाउँदिन, भ्याइँदैन, राति नै लगाएर सुत्छु। हाम्रो स्कुल छिर्ने बित्तिकै एउटा बोर्ड छ होइन, अनि त्यहाँ स्कुलभित्र अनिवार्य अङ्ग्रेजी बोल्नु पर्ने छ भनेर नेपालीमा लेखेको छ। आई अचम्म लाग्यो, छेउमै उभिनु भएको सरलाई नवारन देखेको बल्ल आएर सोधे, सर वाइ दिस नट रिटन इन इङ्ग्लिस। सरले नजिक आएर भन्नुभयो, अलि बुझिने गरी सोध त। एउटा विषय पढाउन बाह्र बाह्रजना टिचर, तलब नपाएर महिना महिनामा फेरि त रचन। रिमा मिसले पनि केही समय पढाउनु भयो, हुन त आफूले नजानेपछि विद्यार्थीहरूसँग सोध्नु पनि राम्रै कुरा हो। हाम्रो म्याथ सरको नाम हो मनोज सर। सर सेभेन एर्जा कति भनेर सोध्यो, उत्तर आउँछ करोड करोड। हजुरले प्रश्न नबुझ्नु भएको भनेर सोध्यो, फेरि उत्तर आउँछ पाँच करोड। प्रदीप सरले चाहिँ एक दिन भन्दा पढाउन पाउनु भएन। किन? टेन क्लासमा पढ्ने दिदीले उहाँले सोधेको प्रश्नको सही जवाफ दिनुभयो, तिमी हामीलाई चाहिने मान्छे हो। अरू भन्दा नि मेरो फेभरेट म्याम चाहिँ रिचा म्याम। जति गल्ती गरे पनि कहिल्यै कुरा बनाउनु भएन,
मटर पनीर बनाउनु भयो बेज हुनुहुँदो रहेछ नि त पढाउन भन्दा पनि धेरै बोल्ने के वा त त्यति बेला पनि मजा आयो मजा आयो म्याम मेरो पेट दुख्यो मजा आयो म्याम मेरो हजुरबा बित्नु भयो मजा आयो अब शान्त सरको पनि कुरा गरौँ न त सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो उत्तर आउँछ जुन ब्रान्डसँग मिसायो त्यस्तै हुन्छ च्याम्पियनको इतिहासमा यो पहिलोचोटि भइरहेको छ कन्टेस्टेन्टले पर्फर्म गर्दा गर्दै उहाँले नेक्स्ट राउन्डमा प्रवेश पाउनु भएको छ पुग्यो आजलाई अर्कोलाई राख हैन कन्टिन्यू हेरौं न कन्टिन्यू हेरौं कन्टिन्यू यस प्लीज हाम्रो स्कुलमा बेला बेलामा गेस्ट टिचर पनि आइराख्नुहुन्छ के एक दिन राजे सोमल आउनु भयो ओ माय गॉड कोका किकीबाट सुरु गर्न पर्ने हाईबाट सुरु गर्ने भयो हाईमा हे आउँदो रहेछ एक दिन चाहिँ फेरि लमिछाने सर आउनु भयो लामिछाने सर नानु तिमीलाई कसको धेरै माया लाग्छ भनेर सोध्नु भयो मैले 12 भाइको भनेको क्लासै छोडेर टप तुक्क भाइ र बाको भन्नुपर्ने रहेछ 12 भाइको भन्दैछु हेर्दा हेर्दै फाइनल इक्जाम आयो तर आफूलाई केही आएन यस्ता टिचर परेछ के आउने त्यही त है रिजल्ट लिने दिन डराइ डराइ गयो बाबाले मार्कसिट हेर्नुभयो र भन्नुभयो बधाई छ छोरी सबैमा ए प्लस आई केही नलेख्दा नि कसरी ए प्लस आयो भनेर सोचिरहेको थिएँ झेलास सम्झे ए यो त बोर्डिङ स्कुल भयो हाम्रो स्कुल त छुट्टी भइसकेछ यो कमेडी च्याम्पियनको सुटिङ अझै सुरु भएको छैन भण्डारी अङ्कल सुरु गर्ने होइन हुन त तपाईँले पनि त्यही एक्सन मात्र त भन्ने हो त्यति त मै भनिदिइहाल्छु एक्सन